यो एउटा गम्भीर राज्य विरुद्धको अपराध हो। उपनेता भङ्ग गरेका अर्थमन्त्रीको राजीनामा भइसकेको हुँदा पारित भनिएको बजेट खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। प्रधानमन्त्री देउबा आफै दोषी हुनुहुन्छ। राजीनामा दिने हो कि प्रधानमन्त्री शेरबहादुरले दिनुपर्छ। छानबिनको साज बनाउन प्रधानमन्त्रीबाट राजीनामा दिन म सम्माननीय शेरबहादुर देउबालाई आग्रह गर्दछु र संसदीय समितिले कुनै दबाव र प्रभावमा नपरिकन अर्थमन्त्रीको मात्र होइन प्रधानमन्त्रीदेखि अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको समेत छानबिनको दायरामा ल्याउने काम होस्। नेकाका सभापति उम्मेदवार शेखर कोइरालाले यो सरकारको पालामा संस्थागत भ्रष्टाचार बढेको भन्नुभएकोले प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। यो देशद्रोह अर्थमन्त्री शर्मा एक्लैले गरेको भए त्यो समाचार बाहिर आएकै दिन नै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पदमुक्त गरिसक्नु पर्थ्यो नि, किन भएन? प्रधानमन्त्री देउबा आफै दोषी हुनुहुन्छ। करका दर रेट कार्यान्वयनमा ल्याउने हो भने त्यो झनै संशयपूर्ण हुनेछ। संसदीय छानबिन समिति बन्यो, अब यो बजेटको अवस्था के हुने? पास भएको भनिएको। सम्माननीय सभामुख महोदय, अहिले देशैभरि नै बाढी पहिरोको कारण जनजीवन अक्रान्त छ, बाटोघाटो अवरुद्ध छन्, कतिपय क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। मानव रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। म सम्मान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन्, पाए भने कहिले पाउँछन्, सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रकोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ त्यसबारे जानकारी गराउन माग गर्दछु। अहिले कोरोनाको नयाँ प्रजातिको ओमिक्रोन भेरिएन्ट BA.5 भेटिएको छ सभामुख महोदय। यसको सावधानी रोकथामको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री तिलबहादुर महत छेत्री। सम्माननीय सभामुख महोदय, 41 महिना पहिला चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन कम्पनीले 42 महिनामा सम्पन्न गर्ने गरी ठेक्का लिएको 114 किलोमिटर बुटबल नारायणगढ सडक खण्डको कामको प्रगति 1 महिना बाँकी रहँदा 19% मात्र भएको छ। यही गतिमा हो भने काम सम्पन्न गर्न करिब 10 वर्ष लाग्नेछ। यो सडक मध्य नेपालको नवलपुर, परासी, रूपन्देही जिल्लामा पर्छ। सडकसँग जोडिएका पालिकाहरू गैँडाकोट, देवचुली, काउसती, मध्यबिन्दु, बर्दघाट, सुनवल, देवदहका दर्जनौं बस्तीहरू र हजारौं नागरिकहरू प्रभावित हुनुको साथै दैनिक सयौं यातायातका साधनहरू र हजारौं यात्रुहरू ठुलो जोखिम बेहोर्दै घण्टौँसम्म सडकमा बस्न बाध्य हुनु परिरहेको छ। निर्माण कम्पनीले सामान्य मर्मतको काम समेत गर्ने गरेको छैन। सभामुख महोदय, सडकको यो दुरावस्था गठबन्धन सरकारलाई थाहा छ कि छैन? गठबन्धन सरकारका मान्य मन्त्रीज्यूहरू यो सडकबाट हिँड्नु परेको छ कि छैन? निर्माण कम्पनीले व्यक्तिहरू भन्छन् सरकारले समयमा रुख काट्ने, विद्युत पोल सार्ने, पानीका पाइपहरू विस्तार गरेर आवश्यक मेटेरियल्स नदिएको। माननीय श्री दलबहादुर राणा। सभामुख महोदय, नेपालका जोखिमयुक्त सडकहरूमध्ये सिद्धार्थ राजमार्गको तानसेन बुटोल खण्ड पनि एक हो। यहाँ जुनसुकै बेला सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने, पहिरो जाने, सडक भाँसिने गरेर प्रत्येक वर्ष सवारी साधन तथा मानवीय क्षति पुर्याइरहेको छ। यो सडकमा नहिँडी उपाय छैन, हिँड्न सुरक्षित छैन। सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन। त्यसैले जनताले यो सडकलाई मृत्यु मार्ग नामाकरण गरेका छन्। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण गर्ने, पोखरा बुटोल सडकलाई डेडिकेटेड 2 लेन निर्माण गर्ने कार्यक्रम पनि छ, तर उक्त काम सम्पन्न गर्न केही वर्ष लाग्छ। त्यसैले उक्त सडक खण्डमा तत्काल पहिरो पन्चाउने, सपोर्टिङ वाल दिने, घुम्ती काट्ने, कालोपत्री गर्ने काम गरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, नगरिता विधेयक सदनमा कहिले पेश हुन्छ? कहिले जनताका छोराछोरी नगरिता पाउँछ? कस्तो दुर्भाग्य छ, आमा बुबा नेपाली नागरिक, छोराछोरी गैर नेपाली कसरी हुन्छ? सभामुख महोदय, माननीयजीको कार्यकाल सक्दैछ, सरकारबाट अर्को चुनावको घोषणा हुँदैछ, कुन मुखले नेताजीहरू भोट माग्न जिल्ला जानुहुन्छ? सभामुख महोदय, श्रीलङ्कामा जनताले नेतालाई लखेटेको समाचार माध्यमबाट सुन्दैछु, तर भर्खरै स्थानीय चुनावमा
मधेसको कृषि राज्यमन्त्री भोट माग्न जाँदाखेरि गाउँमा महिलाहरू छिर्न दिएको छैन सभामुख महोदय। गठबन्धन सरकार किन बनेको छ? जनताको न्याय दिनको लागि कि घाउमा मलम लगाउनको लागि कि जनताको आत्महत्या गर्नको लागि? सभामुख महोदय, जनताको छोराछोरीहरूलाई नागरिकता कहिले पाउँछ, कहिले न्याय पाउँछ? उनीहरू नेपालको नागरिक छ कि छैन? उनीहरूलाई माननीय श्री दीपक प्रकाश भट्ट। सम्माननीय सभामुख महोदय, नेपाली सेनाले कञ्चनपुरको भीमदत्त नगरपालिकामा रहेको मजगाउँ विमानस्थलको भोगचलनमा रहेको जग्गा र विमानस्थल निर्माण कार्य सुरु भइसकेपछि 2075-8-27 मा आफ्नो नाममा लाल पूर्जा लिएको देखियो, जबकि त्यो विमानस्थल 2034 सालदेखि 2057 सालसम्म सञ्चालनमा रहेको, बिचमा बन्द रह्यो। त्यसलाई सञ्चालन गर्नका लागि स्थानीय तहबाट भीमदत्त नगरपालिकाले 10%, 15%, दोधरा चाँदनीले 10% र प्रदेश सरकारले 25% को सह लगानीमा विमानस्थल सञ्चालन गर्ने भनेर काम अगाडि बढेको छ। यसरी हेर्दा आम जग्गासितको दूरी बढाउने, आम जनतासितको दूरी बढाउने र अन्य सरकारी निकायहरूको पनि जग्गा यसरी हडप्ने हो भने नेपाली सेना जनताबाट टाढिँदै जानेछ। र यस अर्थमा सम्मान्य प्रधानमन्त्रीज्यू नै रक्षा मन्त्री रहनुभएकोले तुरन्त यसलाई विमानस्थलको काम सञ्चालन गर्नका लागि यो जग्गा फिर्ता गरियोस् भनी म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, त्रिदेशीय मार्ग भीमगिठे बागदुला बाटो त्यो अहिले पनि 3 वर्ष अगाडि त्यसको ठेक्का भएको थियो, तर कालो सूचीमा परेको सूचना आएको थियो। अहिले त्यो फाइल कहाँ छ भनेर सोच्दाखेरि भौतिक मन्त्रालयबाट अहिले वन मन्त्रालयमा गएर थन्किएको छ अरे। सम्मान्य सभामुख महोदय, त्यो बाटो हेर्नुभयो भने भैँसी खाल हेर्ने खाल्टोहरू छन् त्यहाँ। अहिले त्यो ठेक्का भएको हुनाले त्यो बाटोमा अरू नगरपालिका गाउँपालिकाले पनि त्यहाँ बजेट हाल्न नमिलेको अवस्था छ। यो एकदम जटिल अवस्था भएको हुनाले सम्मान्य सभामुख मार्फत मैले यो भीमगिठे बागदुलाको बाटोको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराई यो फाइल तत्काल त्यसको कारण कहाँ किन रोकिएको छ त्यसलाई सुचारू रूपले अगाडि बढाउन र यो बाटो सर्वोच्च अदालतले पनि निर्देशन गरिसकेको छ काम नरोकिकन अगाडि बढाउने भनेर। त्यसैले यसलाई गम्भीर ध्यान दिनको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ। सम्मानीय सभामुख महोदय, मैले सरकारको 3टा विषयमा ध्यान आकर्षण गराउन खोजेको। पहिलो कुरा, सरकारले निर्णय गरेको एसपीपी सम्झौता नगर्ने भन्ने चाहिँ निर्णय अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट पत्रचार भएको छैन, अविलम्ब पत्रचार गरियोस्। दोस्रो कुरा, आइपिएसको मेम्बर चाहिँ 2019 देखि बनिसकेको भन्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइसकेको छ। अस्ति चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि आइपिएसको सदस्य नेपाल बन्न सक्दैन, त्यो कुरा पनि अविलम्ब पत्रचार गरियोस्। तेस्रो कुरा चाहिँ सदनबाट एमसिसी पास गर्ने क्रममा शर्तबद्ध रूपमा 12 बुँदे सम्झौता चाहिँ 12 बुँदे प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन। त्यसैले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्रचार गरियोस्। स्वीकार्य नभएको अवस्थामा एमसिसी परियोजना क्रियान्वयन प्रक्रिया रोकिन्छ, स्वीकार्य भएको अवस्थामा मात्रै एमसिसी प्रक्रिया अगाडि बढ्छ। त्यसकारण यो विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, आउँदै गरेको चाड मुस्लिमहरूको बकरिदको शुभकामना। नेपालमा रहेका विदेशमा रहेका सम्पूर्णलाई बकरिदको मुबारक। र यो सरकारले बिदा पनि दिएको छ, सरकारलाई नि धन्यवाद। र अहिलेको अवस्थामा खाद नपाएर किसानहरू छटपटी राखेको अवस्था छ। यो खादको बारेमा त हामीले सदनमा आएदेखि पटक पटक हामीले कुरा उठाउँदै आएका छौँ, तर कार्यान्वयन भएको छैन। खाद नपाएर किसान भौतारी राखेको छ, कहिले खाद पाउने होला? पदबाट गइसकेपछि यो रोस्टममा पूर्व प्रधानमन्त्रीजीहरू खाद किन आएन उहाँहरूको पालामा नि भने छु, अहिले पनि भने छौँ, कहिले खाद आउने हो? सरकारलाई यो खाद ल्याउनलाई सम्मानीय सभामुखको मार्फत छिटोभन्दा छिटो खादको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र अर्को कुरा, बाढी पहिरोको समय छ, खोला नालाहरूमा बाढी आएर यो रौतहटको चन्द्रनिगा चाँदी नदी, बागमती नदी, बकैया नदीको ठुलो कटानबाट ठुलो झन्झनको
माननीय श्री देवेन्द्र राज कणेल। बाबू महोदय, जनता कर्मचारी वा सर्वसाधारणले ठगी वा झुट बोले कारवाही वा कानुन लाग्ने, तर सरकारले बोलेर काम नगरे कानुन लाग्ने कि नलाग्ने? मेरो प्रश्न हो, कोभिड-19 मा फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई सरकारले प्रोत्साहन स्वरूप भत्ता दिने भने पनि हालसम्म उपलब्ध गराएको छैन। साथै कोभिड-19 बिमा बापत किस्ता बुझाएको कोभिड लागेका पीडितले बिमा बापत पाउने रकमसम्म पाउन सकेका छैनन्। ती बिमा संस्थालाई राज्यले ठगी मुद्दा चलाउने कि नचलाउने? यदि कोरोना पीडित बिमितहरूलाई बिमा बापतको रकम राज्यले वसुल नगरिदिने, पीडितको पक्षमा न्याय नदिने हो भने यो सरकार ठगी गर्ने प्रतिको भूमिकालाई के भन्ने? त्यसर्थ यसतर्फ लाखौँ नेपाली जनता र राष्ट्र सेवकलाई ठगी गर्नेलाई कारवाही वा स्वयं राज्यको नैतिक जिम्मेवारी लिएर कोभिड बापतको बिमा रकम अविलम्ब उपलब्ध। माननीय श्री धर्मशिला चापागाई। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा केही प्रश्नहरू उठे, जसलाई सम्बोधन गर्नका लागि संसदले छानबिन समिति बनाउने निर्णय गर्यो। तदनुसार 11 सदस्यीय छानबिन समिति पनि गठन भयो। तर आपत्तिजनक कुरा, संसदले छानबिन समिति बनाएर छानबिन सम्बन्धित व्यक्तिसँग, पूर्व जनार्दन शर्मा अर्थमन्त्रीसँग जो छानबिन गर्ने भनौँ, छानबिनको क्रममा रहेको विषयलाई संसदमा अपराधीकरण गर्ने काम खेदजनक छ। यो संसदीय मर्यादाभित्र पर्दैन। हामीले लोकतन्त्रका धेरै ठुल्ठुला कुरा गऱ्यौँ, तर जसरी हिजो प्रतिपक्षबाट बोल्ने क्रममा छानबिन समितिले छानबिन गर्नु पूर्व र निर्णय आउनु पूर्व अपराधीकरण गर्ने जुन खालको अभिव्यक्ति भयो, यो संसद रेकर्डबाट हटाइयोस् म माग गर्न चाहन्छु। हामीले माओवादीलाई भनिन्छ संसदीय अभ्यास सिकोस्, तर म प्रतिपक्षका साथीहरूलाई भन्छु हामीबाट सिक्नुहोस्। जो जनार्दन शर्माले हिजो अभिव्यक्तका साथ उहाँले राजीनामा दिनुभयो, त्योबाट समग्र मुलुकको नैतिकतामाथि। माननीय श्री नन्दलाल रोका छेत्री। उहाँको चिन्ह लगाएर रहेछ। माननीय श्री नमिना लामा। सम्माननीय सभामुख महोदय, अर्थमन्त्री माननीय जनार्दन शर्माले चौफर्ती दबावपछि अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको छ। यो विषय घाम जस्तै छलङ्ग छ कि अर्थमन्त्री शर्मा एक्लैले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सल्लाह बिना यसरी अनाकृत व्यक्तिलाई राज्यको गोप्य सूचना पहुँच बिना मात्रै होइन, राजस्वको दर नै अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी हेरफेर गर्ने कार्य। शर्माको यो काम राज्य विरुद्धको अपराध हो। देशद्रोही बनेको ठिक यस्तै घटनालाई भनिन्छन्। यो देशद्रोह अर्थमन्त्री शर्मा एक्लैले गरेको भए त्यो समाचार बाहिर आएकै दिन नै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पदमुक्त गरिसक्नु पर्थ्यो नि, किन भएन? प्रधानमन्त्री देउवा आफै दोषी हुनुहुन्छ। राजीनामा दिने हो कि प्रधानमन्त्री शेरबहादुरले दिनुपर्छ? छानबिनको साझ बनाउन प्रधानमन्त्रीबाट राजीनामा दिन म सम्माननीय शेरबहादुर देउवालाई आग्रह गर्दछु र माननीय शर्माको राजीनामाले प्रधानमन्त्री शेरबहादुर देउवा उन्मुक्ति दिने माध्यम बन्नु हुँदैन। यो हाम्रो समयको सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचारको प्रकरण हो। यसमा संलग्न प्रधानमन्त्री लगायतका सबै चाहिँ यसमा भागीदार बन्नुपर्छ, सम्बन्धित व्यक्ति भागीदार बन्नुपर्छ। धन्यवाद। माननीय श्री नरबहादुर धामी। सम्माननीय सभामुख महोदय, विगतमा यो देशमा नेपाली काङ्ग्रेसको सरकार भएको बेला विभिन्न राष्ट्रिय उद्योगहरू चाहिँ धाराशाही बनाएको इतिहास हाम्रा सामु साँची छ। भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योग, हेटौडा कपडा कारखाना, हरिसिद्धि इटा टायर कारखाना लगायतका 17वटा उद्योगहरू समाप्त गरेर आज देशलाई उद्योग धन्दा विहीन बनाएको सबैका सामु सर्लङ्ग छ। त्यसै गरेर आज नेपालको
यो चाहिँ पेट्रोलियम पदार्थ आयात गर्ने आयल निगमलाई पनि धाराशाही बनाउनका निम्ति अहिलेको गठबन्धन सरकार त्यतातिर मुखरित भएको सुन्नमा आएको छ। केही व्यापारिक घरानाहरूलाई समातेर चाहिँ करोडौँ अरबौँ पैसा चाहिँ सरकारमा बस्ने केही मानिसहरूले लिइसकेको र बाँकी 5 अरब रुपियाँ फेरि चाहिँ सेयरको रूपमा लगाएर केही व्यापारिक घरानाहरूलाई चाहिँ पेट्रोलियम पदार्थ आयातको जिम्मा दिने र नेपाल आयल निगमलाई ध्वस्त गर्ने योजनामा आज सरकार लागेको भन्ने कुरा व्यापक मिडियामा आइरहेको छ। यो कुरातर्फ चाहिँ सबैको ध्यान आकर्षणका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार माननीय श्री नवराज रावत। सम्माननीय सभामुख महोदय, सुर्खेत कैलाली कर्णाली चिसापानी सुर्खेत पञ्चपुरी कुइने बाब्याचौर जङ्गलाघाट सडकको डिपिआर सम्पन्न भएको आइई सम्पन्न भएको तर अहिलेसम्म ठेक्का टेन्डर प्रक्रिया काम अगाडि बढाउन नसकेको म यो सन्दर्भमा यातायात मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छौँ। यसै गरी यो सडकलाई जङ्गलाघाटदेखि कर्णालीको राकम जोडियोस्, कालीकोट जोडियोस्, जुम्ला जोडियोस् र हिल्सा जोडियोस्। यो सडक त्रिदेशीय सडकको रूपमा रूपान्तरण गरियोस्। म नेपाल सरकारसँग यो जोरदार माग गर्दछौँ। यसै गरी सुर्खेत बिनपा वार्ड नम्बर 14 भक्तडी रेक्चा बाँसपानी धनराज सडक डिपिआर आई सम्पन्न भइसकेको, हाल काम पनि भएको तर उक्त काम कछुवाको गतिमा भएको छ। यो कामलाई खराएको गतिमा अगाडि बढायोस्। नेपाल सरकार र यातायात मन्त्रालयको जोरदार ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री नवराज सिलवाल। सामान्य सभामुख महोदय, राज्य व्यवस्था समितिले व्यापक छलफल गरिकन संसदमा पेश गरेको नागरिकता विधेयकलाई सरकारले फिर्ता लिँदैछ भन्ने कुराहरू आइरहेको छ। बोनाफाइड नागरिकहरूले नागरिकता पाउनुपर्छ, त्यो हाम्रो पनि माग हो। तर विदेशीको इन्ट्रेस्ट पुरा गर्ने गरिकन राष्ट्रियतामाथि आँच आउने ढङ्गले चाहिँ नयाँ खालको चाहिँ व्यवस्था गरिकन नागरिकता विधेयक लिएर आउने कुरो चाहिँ मान्य हुन सक्दैन। नेपाल दुवैतिर अरब जनसङ्ख्या भएको बिचमा रहेको मुलुक हो र नागरिकता दिने सवालमा हामी त्यो ढङ्गको उदार हामी हुन सक्दैनौँ। किनभने जुन ढङ्गले विवाह सिन्दुरसँगै नागरिकता साट्ने खालको जुन प्रावधान छ, यो प्रावधानलाई निरन्तर लिएर यो मुलुक जान सक्दैन। राष्ट्रियतामाथि ठुलो आँच आउने भएको हुनाले त्यो ढङ्गले सरकार अगाडि नजानुको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षको उपस्थिति बिना नै बजेट पास भएको भन्ने सुनियो। आर्थिक विधेयकमा अनाधिकृत व्यक्तिहरू अर्थ मन्त्रालयमा प्रवेश गराई करका दर रेट गैर कानुनी हिसाबले हेरफेर गरी राज्यलाई नोक्सानी पुर्याएको गम्भीर विषयमा प्रश्न उठ्दा समेत अर्थमन्त्रीको राजीनामा ढिलो गरी आयो। संसदीय छानबिन समिति बन्यो। अब यो बजेटको अवस्था के हुने? पास भएको भनिएको करका दर रेट कार्यान्वयनमा ल्याउने हो भने त्यो झनै संशयपूर्ण हुनेछ। साथै छानबिन गर्न गठित आर्थिक समितिले आर्थिक वर्ष सुरु हुन अगावै यो विषयको टुङ्गो नलगाएमा उक्त आर्थिक विधेयकको कार्यान्वयनको अवस्था के हुने? यो विषयमा गम्भीर प्रश्न उठेको छ। यस सम्बन्धमा सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूबाट जनता उत्तर खोजिरहेका छौँ। त्यसै गरी कृषि मल अहिलेसम्म जनताले पाउन सकिरहेका छैनन्। कृषि मल छिटो उपलब्ध गराउन म सरकारसँग अनुरोध गर्छु र महँगी पेट्रोलियम पदार्थ। माननीय श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड बकरिदको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार नगरपालिका 1 अन्तर्गत अरौदी पुलदेखि चौकी बजारसम्मका सम्पूर्ण करोडौँ खर्च गरेर आफ्नो लालपूर्जामा बनाएका घरहरूले बैङ्क एवं वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त गर्न सकेका छैनन्। यसको तत्काल उपयुक्त प्रबन्ध गरियोस्। त्यसरी नै सभामुख महोदय, दशकौँ पहिले स्याङ्जाली जनताहरूले सस्तो मूल्यमा नेपाल ब्याङ्क लिमिटेडको शाखा कार्यालय भवन निर्माण गर्न पुतली बजार 1 ठाउँ लाइनमा जग्गा उपलब्ध गराए, तर अहिलेसम्म त्यो ठाउँमा भवन निर्माण हुन सकेको छैन। तसर्थ त्यो ठाउँका जनताहरूको माग बमोजिम भवन निर्माणको लागि सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री निरु देवी पाल।
सम्मान्य सभामुख महोदय, अहिलेको सिङ्गो सदन र देशको गम्भीर ध्यानाकर्षण भएको विषय सीमित घरानालाई पोस्नका लागि हिजो मात्रै राजीनामा दिनुभएका अर्थमन्त्रीले बिचौलियालाई राखेर करका दर हेरफेर उहाँसँग सल्लाह गरेर गर्नु भनेर भन्यो भन्ने विषय व्यापक आइसके पछाडि सदनमा प्रमुख प्रतिपक्षी एमाले बारम्बार संसदीय छानबिन समितिको माग गरिसकेपछि हिजो मात्रै सम्मान्य सभामुखज्यूले सत्य तथ्य छानबिन गरी 10 दिनभित्रमा प्रतिवेदन बुझाउने गरी संसदीय छानबिन विशेष समिति गठन गर्नुभएको छ। सम्पूर्ण जनताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै पढाइ सुरु भएको धेरै भयो, विद्यार्थीहरूका हातमा अहिलेसम्म पनि पुस्तक परेका छैनन्। अषाढ रोपाई सिद्धिन लाग्यो, किसानले मलखात पाएका छैनन्। धेरै समय लगाएर राज्य व्यवस्था समितिले नागरिकता विधेयक पास गरेर सदनमा टेबल गर्यो, तर उक्त विधेयक छलफल गरी पास गर्नुको साटो सरकारले उक्त विधेयक फिर्ता लिने क्याबिनेटबाट निर्णय गर्यो। यस्ता संवेदनशील विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हो यदि जनताको सरकार हुन्थ्यो भने। तर यो बिचौलिया र हुने खानेहरूको मात्र सरकार रहेछ। तसर्थ पाठ्यपुस्तक, मलखात, नागरिकता, महँगी नियन्त्रण लगायतका विषयलाई सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको निरन्तरको सङ्घर्ष पश्चात अहिले संसदीय छानबिन समिति गठन भएको छ। त्यसका लागि म सम्माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बडो विडम्बनाको कुरा के छ भने करको दर हेरफेर गर्नका लागि नेपाली मात्रै भएर पुगेन, रघुनाथ घिमिरेले पुगेन। हामी सुन्दैछौँ एउटा भारतीय नागरिक उपेन्द्र हेरावत भन्ने मान्छे राति मध्यरातमा बजेट महाशाखाभित्र प्रवेश गराइएको छ र करको दर हेरफेर गरिएको छ। यसले यो एउटा गम्भीर राज्य विरुद्धको अपराध हो। यसलाई गम्भीरतापूर्वक लिनका निम्ति पनि म यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु र संसदीय समितिले कुनै दबाव र प्रभावमा नपरिकन अर्थमन्त्रीको मात्र होइन, प्रधानमन्त्रीदेखि अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको समेत छानबिनको दायरामा ल्याउने काम होस्। र अर्को कुरा, यो करको दर हेरफेर गर्दाखेरि अर्थतन्त्रका कुन कुन क्षेत्रमा कस्तो प्रकारको असर परेको छ त्यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गरेर प्रतिवेदन तयार गरोस् र आवश्यक निर्देशन दियोस् भन्ने माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री पद्मा कुमारी अर्याल। सम्माननीय सभामुख महोदय, सरकारको पूर्वाग्रहीपूर्ण सोचाइ र सतै निष्कर्षले जनता मर्कामा परे, विकासमा अवरोध आयो। यस सन्दर्भमा हामीले धेरै पटक कुरा उठायौँ, सुनवाई भएन। फेरि कर्तव्य ठानी एकपटक ध्यान आकर्षण गर्न चाहन्छु। विगत सरकारको पालामा समावेश भई सञ्चालनमा आएका स्याङ्जा जिल्ला अन्तर्गतका विभिन्न आयोजनाहरू जो रातो किताब र सम्बन्धित मन्त्रालयका कार्यक्रममा समेत समावेश थिए, निर्माणको हिसाबले केही सम्पूर्णताको चरणमा पुगेका, केही आधा काम सकिएका त केही काम हुँदै गरेका अत्यावश्यक महत्त्वपूर्ण आयोजनाहरू जो खानेपानी सरसफाई मन्त्रालय अन्तर्गतका 69 योजना, भौतिक पूर्वाधार तथा यातायात अन्तर्गतका 44 योजना, शहरी विकास मन्त्रालय अन्तर्गतका 36वटा योजना, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका 40वटा योजना, सिंचाई तथा जलस्रोत मन्त्रालयका 42 गरिकन 231वटा आयोजना बिना कारण पूर्वाग्रहपूर्ण ढङ्गले कटौती गरिएको छ। यस विषयमा मेरो गम्भीर आपत्ति छ। माननीय श्री पार्वती कुमारी विसुङके। सम्माननीय सभामुख महोदय, कन्फरेन्स अफ द पार्टी छोटोमा कोप सन्धि जुन युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जको हिस्सा हो, यसमा 197 पक्ष राष्ट्र छन् जसमध्ये नेपाल पनि छ। कोप 26 को सम्मेलन गत वर्ष 26औं श्रृङ्खला स्कटल्यान्डको ग्लास्गो शहरमा सम्पन्न भयो। उक्त सम्मेलनमा सन् 2050 सम्ममा विश्वमा नेट जिरो पुर्याउने प्रतिबद्धता गर्दै गर्दा नेपालले सन् 2045 सम्ममा कार्बन उत्सर्जन न्यूनीकरण नेट जिरोमा पुर्याउने प्रतिबद्धता गरेको छ। सो उद्देश्य हासिल गर्नका लागि नेपालले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 बनाएको छ, जसमा 64वटा अनुकूलनका कार्यक्रमहरू प्राथमिकता गरेको पाइन्छ। तर दिन प्रतिदिन नेपालमा बढ्दै गएको हिमाल पग्लदैछ, तालहरू सुक्दै गएका छन्, अनावृष्टि र अतिवृष्टिले गर्दा बाढी पहिरो र डुबान बढ्दै गएको छ। यी समस्या समाधान गर्नका लागि सरकारले कार्यक्रम कार्यान्वयनको न त क्यालेन्डर बनाएको छ, न त दार्ती राष्ट्रसँग गर्नुपर्ने कुनै उच्च स्तरीय समन्वय नै गरेको पाइन्छ। त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउँछु कि यति संवेदनशील विषयमा सरकार किन मुखदर्शक भएको छ। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, कोरोनाको कहरले नेपालको अर्थतन्त्र अत्यन्त सङ्कटमय भएको थियो।
त्यसमा पनि अस्थिर भइरहेको विश्व अर्थतन्त्रबाट नेपालको अर्थतन्त्र अझै गहिरिएको र यहाँका गरिब जनताहरूले त्यसको मूल्य चुकाउनु परेको परिस्थिति रहेको छ। सभामुख महोदय, नेपालमा मूल्य वृद्धि भइराखेको छ, महँगी बढिराखेको छ, त्यसको मार फेरि गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई परिराखेको छ। हामीले पुँजीगत खर्च अहिले कम भइराखेको छ। सभामुख महोदय, विदेशी मुद्रा बढाउनु पर्ने आवश्यकता छ। रेमिटेन्सलाई कसरी सदुपयोग गराउन सकिन्छ, मुलुकलाई आर्थिक समृद्धिको दिशातिर, देशलाई धनी र जनतालाई समृद्धि कसरी बनाउने भन्नेतर्फ बहस अगाडि बढाउन जरुरी छ। सभामुख महोदय, त्यो म सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। अर्थतन्त्र अत्यन्त कमजोर भइराखेको सङ्केतहरू देखा परेको हुनाले आर्थिक जोखिमबाट मुक्त गराउनको लागि, नेपाल र नेपाली जनताको राहतको लागि सभामुख मार्फत म सदनमा रहनुभएका सम्पूर्ण दलहरूलाई यस विषयमा एउटा साझा सङ्कल्प पारित गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री पोलदेन छोपाङ गुरुङ। सामान्य सभामुखज्यू, मैले अस्ति पनि के अरे यो लमजुङ बेसर मनाङ खण्डको सडकको लागि चाहिँ बोलेको थिएँ। अहिले पनि म फेरि त्यही दोहोऱ्याउन चाहन्छु। मनाङको के अरे यो जुन मेन लाइन भनेको नि लमजुङबाट हुन्छ, त लमजुङमा चाहिँ घरिघरि चाहिँ यसरी चाहिँ बारी पेरोले चाहिँ बाटोहरू भत्किने गर्दै हुँदाखेरि चाहिँ चाहो र डोजरको चाहिँ मैले माग गरेको थिएँ, तर कुनै पनि के अरे निकायबाट अहिले त्यो ध्यान दिएको छैन। त्यसरी अहिले पनि सडक चाहिँ ठाउँ ठाउँमा लमजुङ र मनाङ खण्डमा चाहिँ यसो अवरोध भइराखेको हुनाले चाहिँ मनाङको जनता र लमजुङको केही पातको जनताहरूले चाहिँ एकदम दुःख भएको हुनाले चाहिँ अब फेरि म सरकारले अनुरोध गर्छु, तुरुन्तै यो चाहिँ पूर्ति गर्नलाई ध्यान दियोस्। के यो गठबन्धन सरकारले मनाङ र लमजुङलाई चाहिँ के अरे हेर्ने के दृष्टिकोण छैन? पोहोर साल चाहिँ बारी पेरोले चाहिँ यो मनाङ जिल्लालाई। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय, नगरकोट र दुवाकोट सडक समयमा पुनर्निर्माण र कालोपत्र सम्पन्न नहुँदा स्थानीय जनता र पर्यटकहरूलाई कठिन भइरहेको छ। यी दुवै सडकको निर्माण कार्य अविलम्ब सम्पन्न गरियोस्। सार्वजनिक वन मासेर भक्तपुर बागेश्वरीमा खानेपानीको मुहान रहेको भङ्गेरी डाँडामा रग्बी खेल मैदान बनाइएको खारेज गरियोस्। मन्त्री परिषदले एसपिपी खारेज गर्ने निर्णय गरेकोलाई अध्ययन हुँदैछ भनी पत्राचार नगर्ने परराष्ट्र मन्त्रीमाथि कारबाही किन हुँदैन? गोपनीयता भङ्ग गरेका अर्थमन्त्रीको राजीनामा भइसकेको हुँदा पारित भनिएको बजेट खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। अर्थमन्त्रीको पार्टी गोपनीयता भङ्ग गर्ने अर्थमन्त्रीको पार्टीका अध्यक्ष र सरकारका प्रधानमन्त्री दुवैलाई यसबारे जिम्मेवार बनाउनु जरुरी छ। नेकाका सभापति उम्मेदवार शेखर कोइरालाले यो सरकारको पालामा संस्थागत भ्रष्टाचार बढेको भन्नुभएकोले प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी। सामान्य सभामुख महोदय, नैतिकता र छानबिनको सहजीकरण गर्नको लागि अर्थमन्त्रीले दिनुभएको राजीनामालाई मैले धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, विगतमा धेरै काण्डहरूले घेरिएको सबैमा विविधै छ। त्यस्ता काण्डहरू मध्ये औषधि खरिद, वाइट बडी न्यारो बडी खरिद, नेपाल ट्रस्टको जग्गा लिज सम्बन्धी, तारागाउँ सम्बन्धी लगायत अन्य काण्डहरूबारे छानबिन गर्न समिति गठन गर्न पटक पटक हामीले मागहरू राख्दै आएका थियौँ। तर दुर्भाग्यवश कुनै छानबिन समितिहरू आजसम्म नबनेको हुनाले यस काण्डहरूको बारेमा छानबिन गर्न म पुनः एकपटक छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्न माग राख्दछु।